नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, गएको साल 2077 फागुन 11 गते महोत्तरीमा एक दम्पतिको नृशंस हत्या गरियो। पिपरा गाउँपालिका 5 सहोडाका मुसाफिर झा र उनकी श्रीमती गीता झाको हत्या गरिएको थियो। जग्गा दलाली र बिचौलियाले झा परिवारको जग्गा हडप्न नपाएपछि उनको हत्या गरेको प्रहरी अनुसन्धानले बोलेको थियो। प्रहरीले 1 महिना अनुसन्धान गरेर झा दम्पतिको शव फेला पार्यो। हत्यामा संलग्न भएका 7 जना प्रहरी नियन्त्रणमा आए, जसमध्ये 4 जना गएको पौष 4 गते रिहाई भए। आरोपित 4 जना रिहा भएपछि पीडित झा परिवार त्रसित बनेको छ। त्रासमा बाँचेको पीडित झा परिवारको फलोअप सामग्री लिएर उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। जग्गा व्यापारी हरेन्द्र ठाकुरले बिचौलिया कैलाश झालाई 2 करोड अफर गरेका थिए। त्यो अफर थियो मुसाफिर झाको जग्गा हत्याउन उनको हत्या गर्ने शर्त। त्यो शर्तमा बिचौलियाको धन्दा गर्दै आएका उनै कैलाश झाले गत साल 2077 फागुन 11 गते राति मुसाफिर झा र गीता झालाई बेपत्ता पारेर हत्या गरे। हत्यामा उनी सहित 7 जना संलग्न थिए। कैलाश झा, भारतीय नागरिक हरेन्द्र ठाकुर, मुसाफिरका छिमेकी रामबाबु यादव हत्याका मुख्य पात्र थिए। ती तीनै जनाले हाल सजाय काटिरहे पनि अन्य 4 जना गएको पौष 4 मा रिहाई भए। हत्यामा संलग्न भएकाहरूमध्ये धरौटीमा रिहा भएका सँगै झा परिवार त्रासमा छ। तारन्तार मृतक झा परिवारमाथि तारन्तार धम्की आएपछि उनीहरूले न्याय नपाएको यस्तो बताउँछन्। यो रिपोर्ट हेर्नुहोस्। झा दम्पतिको हत्याको मुख्य योजनाकार भनिएका यी मानिस हुन् कैलाश झा। महोत्तरी घर भएका यिनै कैलाश झाको योजनामा गएको वर्ष 2077 फागुन 11 गते महोत्तरीको पिपरा गाउँपालिका 5 सहोडका झा दम्पतिको हत्या गरिएको थियो। प्रहरी अनुसन्धानले बताए अनुसार कैलाश झा, विकास झा, हरेन्द्र ठाकुर, रामबाबु यादव र उनका छोराहरू सुरेन्द्र यादव र राजेन्द्र यादव दम्पति हत्यामा संलग्न थिए। हत्यामा संलग्न भएको भन्दै यिनीहरूलाई प्रहरीले नियन्त्रणमा लिई मुद्दा चलायो। 1 महिनाको ठूलो अनुसन्धानपछि प्रहरीले झा दम्पतिको शव भेटायो। कैलाश झाको योजनामा झा दम्पतिलाई विष खुवाएर कैलाशकै घरमा लगी हत्या गरेर शव गाडिएको अवस्थामा प्रहरीले भेटाएको थियो। निर्दोष दम्पतिलाई नियन्त्रणमा लिई गरिएको यो जघन्य अपराध चानचुने थिएन र होइन पनि। लगे आप कानून प्रति एहन विश्वास भ गेलिए जे आप केओ ककरो खून क देते आ कानून के पैसा द देते तो कानून छोड़ देते। जजो के लोग भगवान माने छे धरती के, मगर अब इहो बुझे छी जे जजो छे अथी घूसखोर। या बुझे छी सर, डर तो लगबे करे छे। अब वो तो भगवान के हाथ में छे। ई तो नहीं जान सके छी जो कहिया करते कखन करते। ई तो नहीं हम ओकर प्लानिंग सोच कर जे काज कहने वो कहते जे हम फलना दिन तोरा आबि के मार देबो तो हम सब सतर्क भ जीतो कि ना। तो से कह के तो नहीं कहने छे। अखनो तो की करते नहीं करते से तो नहीं जाने छी, मगर डर तो ये जे कौन ठीक जन सास ससुर के खा हमरा से और की करे नहीं करे डर तो लगे। की कहे छले काकी ओकर ओई राम बाबू के भावो घर वाली ओकर बेटी सब
जे आबद ही ना हमर भैया सबके घर से उठा के बेटी सबके ल जेतो आ तब देखिए की हाल करतो से एकदम विचित्र बात। वो बात कहतो में लाज लगे और बात छे मगर कहतो में लाज लगे तेहन बात। कानून कुछ निकल के किछ नहीं, कानून के नजर में सबके किछ नहीं कहे छो तो चुपचाप रहत रह। तो वह छे हम सब कमजोर छी तो चुपचाप छी है दुआर पर आबि के गाड़ दैए तो चुपचाप न्याय नहीं पेली अपने सब किछ नहीं न्याय पेलौ है। जहन दुश्मन छुटिए गेले तो न्याय की भेलै। तर दम्पति हत्यामा संलग्न भएका व्यक्तिहरू गएको पौष 4 गते जनकपुर उच्च अदालतको फैसलाले हत्यामा संलग्न भएका बब्लु भनिने विकास झा, राजेन्द्र यादव, सुरेन्द्र, कैलाशकी आमा तारादेवी झा धरौटीमा रिहा भए। जेलमै रहेका रामबाबु यादवका छोराहरू सुरेन्द्र र राजेन्द्र 5 लाख धरौटीमा रिहा भए। त्यस्तै बब्लु भनिने विकास झा र कैलाशकी आमा तारादेवी 2-2 लाख धरौटी तिरेर रिहा भएका थिए। दम्पति हत्यामा संलग्न रहेका मुख्य योजनाकार कैलाश झा हत्या गर्न 2 करोडको प्रलोभन देखाउने हरेन्द्र ठाकुर र रामबाबु यादवले जेल सजाय भोगिरहेका छन्। हत्याका मुख्य योजनाकार कैलाश सहित हरेन्द्र ठाकुर र रामबाबु यादवले जेल सजाय भोगिरहे पनि अन्यलाई रिहाई गरिएपछि पीडित त्रासमा छन्। जेलबाट निस्केपछि पीडित परिवारलाई जुनसुकै बेला जे पनि गर्ने भन्दै धम्की दिएको मृत झाका छोराले बताए। अब डर लागिरहेछ। अब सरासरी त्यो बिहान समयमा नै धम्की दिएको थियो कि त्यो मलाई पनि निस्कन देऊ, तिमीलाई पनि हेराउँछु। अब त्यो मान्छे निस्किसकेछ, अब कहिले पनि केही गर्न सक्छ नि। हामी पुरा परिवारलाई डर छ। अब बाटघाट चलिरहेको छु, केही पनि गर्न सक्छ, गराउन सक्छ उनीहरू क्रिमिनलहरू। अब कि यो देशमा के अन्याय नै भइरहेछ नि त। अब दोषीहरूलाई छाड्छ भने अन्याय नै भइरहेछ नि यो देशमा। दम्पति हत्यामा संलग्न भएको आरोपमा यति बेला कैलाश झा, हरेन्द्र ठाकुर र रामबाबु यादवले सजाय भोगिरहेका छन्। उनीहरू जेलमा रहे पनि उनीहरूलाई सघाएको आरोपमा पक्राउ परेका बब्लु भनिने विकास झा, रामबाबु यादवका छोराहरू सुरेन्द्र र राजेन्द्र सहित कैलाशकी आमा तारादेवी रिहाई भएसँगै उनीहरू थप असुरक्षित भएका छन्। पीडितहरू असुरक्षित मात्रै होइनन्, घटनालाई बङ्ग्याउने प्रयास भइरहेको छ। हरेन्द्र ठाकुरहरूका आफन्तले हत्यामा हरेन्द्र ठाकुरको संलग्नता नभएको भन्दै प्रहरीले फसाएको दाबी गर्दै आएका छन्। तर पीडितहरू यो कुरा स्वीकार्न तयार छैनन्, किनकि उनै हरेन्द्रको योजनामा झा दम्पति हत्या भएको थियो। पीडितहरूले भन्दै आएका छन् कि हरेन्द्र ठाकुरले पटक पटक जग्गा देऊ भन्दै आएका थिए। पीडितका अनुसार उनै हरेन्द्र ठाकुरकै योजनामा हत्या गरिएको मृत झाका छोरा बताउँछन्। निर्दोष कसरी हुन्छ? त्यो मेरो बुवालाई पटक पटक त्यो दबाब दिइरहेको थियो कि त्यो मलाई जग्गा देऊ जग्गा देऊ, तर बुवा दिइराख्नु भइरहेको थिएन। त्यसै कारणले त्यो हरेन्द्र ठाकुर नै प्लान गरेर नै यो घटना यस्तो घटाएछ। त्यो जनकपुर उच्च अदालतबाट 3 जनालाई जो छाडेछ, त्यो 3 जनालाई जिल्लाबाट जम्मा 7 जनालाई थुने थिए। जो जिल्लाबाट आएपछि त्यो उच्च अदालतमा गयो, त्यो निवेदन दियो उनीहरू। त्यो दिएपछि त्यहाँ 3 जनालाई छोडेछ। अब त्यसमा के छ? अब पैसाको चलखेल छ कि के कारणले गरेछ त्यो हामीहरूलाई थाहा छैन। तर त्यो निर्दोष छैन, दोषी नै छ। दोषीहरूलाई नै छोडेछ न्यायकर्ताले। त्यो हामीहरू पुरा परिवार दुखी छु। अब त्यही हामीहरूको माग छ कि उनीहरूलाई फेरि पुनः जेल थुनामा राखोस्। हामी पुरा परिवार मेरो दुखी छ त्यसको कारणले।
दम्पति हत्यामा संलग्न भएको भन्दै प्रहरीले हत्या भएको 1 महिनापछि मात्रै महोत्तरी पिपरा 5कै कैलाश झा, विकास झा, रामबाबु यादव र उनका छोराहरू सुरेन्द्र यादव र राजेन्द्रलाई नियन्त्रणमा लिएको थियो। त्यसैगरी प्रहरीले यस घटनामा संलग्न भएका भारतको बिहार प्रान्त मधुबनी घर भई हाल महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 6 बनौली चौक बस्ने 50 वर्षीय हरेन्द्र ठाकुरलाई पनि गरियो। प्रहरीको अनुसन्धानबाट भनिए अनुसार यिनै हरेन्द्र ठाकुर जग्गा प्लटिङ कारोबारी भएको खुलेको थियो। यिनै भारतीय नागरिक हरेन्द्र ठाकुरले जग्गाकै लागि 2 करोडको प्रलोभन देखाएर कैलाश झालाई हत्या गराउन लगाएको प्रहरी अनुसन्धानमा झाले बयान दिएका थिए। भारतीय नागरिक रहेका यिनैले धनुषा जलेश्वरका मेयर रामशंकर मिश्रका भाइ रामप्रिया मिश्रको नाममा जग्गा कारोबार गर्दै आएको पनि खुलेको थियो। महोत्तरी धनुषा काठमाडौँ लगायतका स्थानमा जग्गाको कारोबार गर्दै आएका थिए हरेन्द्रले। उनी हरेन्द्र मुसाफिर झासँग जग्गा लिन चाहन्थे। प्लटिङको निकासको लागि उनले झाको जग्गा दिन पटक पटक दबाब दिएका थिए। दबाब दिँदा पनि झाले जग्गा नदिएपछि उनले हत्याको योजना बनाएको पीडित प्रहरी अनुसन्धानले बोलेको थियो। तर उनै हरेन्द्रका वकिल र उनका आफन्तले हरेन्द्रलाई फसाइएको दाबी गरेका छन्। सँग मूल अभियुक्त कैलाश झाको कहिलेको पनि फोन कन्ट्याक्ट छैन। त्यस कारणले उसले म 1 बजेदेखि 3 बजेसम्म हरेन्द्र ठाकुरसँग कुरा गरेँ भनेर जो बयान गरेको छ त्यो बयान झुटा हो। दोस्रो कुरो जुन मुसाफिर झाको जग्गाको जरुरत भनिन्छ त्यो मुसाफिर झाको उत्तर पनि 2टा जसमध्ये एउटा स्कुलको जग्गा छ र दक्षिण पनि 2 जना थर्ड पार्टीको जग्गा छ। मात्रै मुसाफिर झाको जग्गाले कुनै कनेक्टिभिटी हुने अवस्था छैन र जुन जग्गा घरेडी छ भनेर भनियो त्यो पोखरी छ। त्यसकारणले त्यो जरुरत छैन। त्यसपछि अन्तको वारदातलाई हरेन्द्रतिर तेर्साउनलाई यो वारदात भयो किनभने रामजी रायको 4 बिघा जग्गाको लफडा थियो त्यो पनि छ। मुसाफिर झाले नै कैलाश झाको 6 लाख रुपैयाँ डुबाइदिएको विषयमा पनि उतातिर झगडा थियो। त्यो झगडालाई यतातिर ट्रान्सफर गर्यो र प्रहरीले सुरुमा कुरो खोज्न नसक्दाखेरि जो भेट्यो फटाफट सार्वजनिक गरिदियो। हरेन्द्र ठाकुरले त्योसँग कुनै कुरै गरेको मिसिलबाट देखिँदैन, कसैले पनि भन्दैन। त्यही पनि हरेन्द्र ठाकुरलाई फसाएको जस्तो देखिन्छ स्पष्ट रूपमा। हरेन्द्रका आफन्तले जे जस्तो तर्क गरे पनि प्रहरी यस विषयमा सहमत छैन। उसले अनुसन्धानमा जे तथ्य प्रमाण भेटायो त्यसैको आधारमा घटनामा संलग्नहरूलाई पक्राउ गरिएको बताएको छ। महोत्तरीका एसपी दिनेश आचार्यले प्रहरी अनुसन्धान कुनै पनि हालतमा फितलो नरहेको दाबी गरे। एसपी आचार्यले मुख्य अभियुक्त कैलाश झाको बयानका आधारमा मात्र नभई साक्षी प्रमाणका आधारमा अन्य आरोपीलाई पक्राउ गरिएकाले प्रहरी अनुसन्धान फितलो नभएको बताए। यो अब इन्भेस्टिगेसन प्रहरीले कम्प्लिट गरेर अदालतसम्म पुगिसकेको मुद्दाको केस हो। त्यसकारण चाहिँ यसमा अन्य विषयमा भन्नुपर्दा पनि अब यसमा प्रहरीले आफ्नो तर्फबाट भरपूर अनुसन्धान गरेर त्यसमा सत्य तथ्य बाहिर निकालेर त्यसै अनुसार प्रोसिक्युसन भएको अवस्था छ। यो त्यसको हराएका दम्पतिहरूको लासको फेला पार्ने, त्यसपछि त्यो लास लुकाएको ठाउँ, लुकाएको सामान, त्यहाँ घटनाबाट भएको ठाउँबाट चोरी भएको सामान, उसको कपडादेखि लिएर सबै सामानहरू बरामद भएको छ। त्यसकारण चाहिँ संलग्नता भएको आधारमा ती व्यक्तिले दिएको बयानको आधार र त्यसको प्रमाणको आधारमा अब हामीले प्रोसिक्युसन गरेका छौँ। बाँकी अब कोर्टको भर्डिक्ट आउँछ। अब यसमा पक्ष विपक्ष भन्ने विभिन्न चिजहरू हुन्छ, तर प्रहरीले चाहिँ निष्पक्ष अनुसन्धान गरेको छ र निष्पक्ष रूपमा नै अनुसन्धानलाई अदालतसम्म पुर्याएको छ। हत्यामा संलग्न रहेका दोषीमाथि कारबाहीको माग गर्दै मैथिल ब्राह्मण समाज र स्थानीय सहित 41 वटा सङ्घ संस्थाले दैनिक जिल्ला प्रशासन कार्यालयमा धरना तथा घेराउ गरेका थिए।
स्थानीयको दबावपछि प्रहरीले एसएसपीको संयोजकत्वमा गठित अनुसन्धान टोलीले घटनाको अनुसन्धान गरेको थियो। झा दम्पतिलाई मारेर कतै पोखरीमा फालेको हुन सक्ने आशंकामा करिब 50वटा भन्दा बढी पोखरीमा जाल हानेर अनुसन्धान गरिएको थियो। मुसाफिर र गीता झाको हत्यापछि 7 जना प्रहरी नियन्त्रणमा आए। प्रहरीले उनीहरू विरुद्ध मुद्दा दर्ता गर्यो, तर उच्च अदालत जनकपुरले गएको पौष 4 मा 7 जना मध्ये 4 जनालाई धरौटीमा रिहा गर्न आदेश दियो। आदेशपछि बब्लु भनिने विकास झा, कैलाश झाकी आमा तारा देवी, रामबाबुका 2टा छोरा राजेन्द्र र सुरेन्द्र धरौटीमा रिहाई भए। राजेन्द्र र सुरेन्द्रले 5-5 लाख धरौटी बुझाए भने विकास र तारा देवीले 2 लाख धरौटी बुझाएर रिहाई त भए, तर झा परिवारलाई धम्की आउन थाल्यो। झा हत्यामा फसाइएको भन्दै उनीहरूले प्रहरीले अनुसन्धानलाई फितलो गराएको दाबी गर्दै आएका छन्। झा दम्पति हत्यामा संलग्नहरूको योजनाको प्रसङ्ग बाँकी नै छ। हामी सँगै रहनुहोला। मानिसहरू पैसाका लागि कतिसम्म क्रूर र दानवी हुन्छन् भन्ने उदाहरण बनेको थियो पिपरा दम्पति हत्याकाण्ड। जग्गा व्यापारी हरेन्द्र ठाकुरले हत्या गरिएका मुसाफिर झाको जग्गा हत्याउन चाहन्थे, तर झाले ठाकुरलाई जग्गा नदिएपछि उनको हत्या गरिएको थियो। झा दम्पतिको हत्या गर्न हरेन्द्र ठाकुरले 2 करोड अफर गरेका थिए। त्यही 2 करोड अफर पछि कैलाश झाले दम्पतिको हत्या गरेका थिए। हत्या भएको 1 वर्ष यस अवधिमा 4 जनाले उन्मुक्ति पाए। मुख्य योजनाकार कैलाश झा, भारतीय नागरिक हरेन्द्र ठाकुर र रामबाबु यादवले जेल सजाय भोगिरहेका छन्। मुसाफिर झा, उनकी श्रीमती गीता झाको हत्या दर्दनाक घटना यस्तो थियो। यो रिपोर्ट हेर्नुहोस्। पैसाकै लागि मानिस कतिसम्म बर्बर र क्रूर बन्न सक्छ भन्ने उदाहरण हो महोत्तरी पिपरा 5 को झा दम्पतिको विभत्स हत्या। गएको साल 2077 फागुन 11 गते राति मुसाफिर झा र गीता झालाई जग्गा हत्याउनैकै लागि बेहोस बनाएर हत्या गरिएको थियो। खानामा विष घोलेर खुवाएर बेहोस बनाएर स्थानीय बिचौलिया कैलाश झाले आफ्नै घरमा लगी हत्या गरेका थिए। प्रहरीको अनुसन्धान अनुसार झा दम्पतिको यो क्रूर हत्या गर्ने योजनाका खास योजनाकारहरू हुन् कैलाश झा, हरेन्द्र ठाकुर र रामबहादुर यादव। यिनीहरूले जग्गा दलाली र बिचौलियाको धन्दा गर्दै आएका थिए। भारतीय नागरिक हरेन्द्र ठाकुरको लगानीमा यिनीहरूले जग्गाको कारोबार गर्दै आएका थिए। भारतीय नागरिक हरेन्द्र ठाकुर लगानीकर्ता हुन्। ठाकुर लगायतको यो समूहले जग्गा किनबेच गर्दै आएको थियो। जग्गा कारोबारी हरेन्द्र ठाकुरले महोत्तरी, धनुषा, काठमाडौँका क्षेत्रमा जग्गाको कारोबार गर्दै आएको प्रहरी अनुसन्धानले बोलेको थियो।
जग्गा कारोबारमा हरेन्द्र ठाकुर लगानीकर्ता हुन् भने कैलाश झा र रामबाबु यादव बिचौलिया हुन्। यिनै बिचौलियाहरूको सरसल्लाहमा हरेन्द्रले मुसाफिर झाको जग्गा हडप्ने योजना थियो। महोत्तरीको पिपरा 5 मा जग्गा दलाली हरेन्द्रले प्लटिङ गरेका थिए। हरेन्द्रले प्लटिङ गरेको स्थानसम्म पुग्न निकास थिएन। त्यही निकासका लागि भन्दै हरेन्द्रले मुसाफिरको जग्गा लिन चाहन्थे। हरेन्द्रले मुसाफिरलाई जग्गा दिन पटक पटक दबाब पनि दिँदै आएका थिए। हरेन्द्र लगायतको समूहले जति नै दबाब दिए पनि हत्या गरिएका मुसाफिरले उनीहरूलाई जग्गा दिएनन्। मुसाफिरले सहजै जग्गा नदिने भएपछि उनीहरू बीच योजना बन्यो। त्यही योजना अनुसार झा दम्पतिको हत्या गरिएको प्रहरीको निष्कर्ष हो। झा दम्पतिको हत्याको मुख्य योजनाकार कैलाश झालाई जग्गा कारोबारी हरेन्द्रले 2 करोड अफर गरेका थिए। 2 करोडको लोभमा कैलाश झाले झा दम्पतिको हत्या गरेका थिए। गएको साल 2077 फागुन 11 गते घरबाटै बेपत्ता बनाइएका उनीहरूको शव 1 महिनापछि प्रहरीले भेटाएको थियो। महोत्तरी पिपरा 5 सहरवाका 65 वर्षीय मुसाफिर झा र उनकी श्रीमती 60 वर्षीय गीता देवी झाको शव 14 गते पिपरा 2 अतरातमा पुरिएको अवस्थामा फेला परेको थियो। झाको घरमा हत्या गरी शव 1 महिनासम्म लुकाइएको थियो र पछि हत्यामा संलग्नता खुल्ने डरले शव अन्यत्र सारेपछि उनी पक्राउ परेका थिए। कैलाश झाको घरबाट प्रहरीले शव लुकाएर राखेको जस्ता पाताले बनेको ट्रङ्क र अन्य प्रमाणहरू बरामद गरेको थियो। यो अब इन्भेस्टिगेसन प्रहरीले कम्प्लिट गरेर अदालतसम्म पुगिसकेको मुद्दाको केस हो। त्यसकारण चाहिँ यसमा अन्य विषयमा भन्नुपर्दा पनि अब यसमा प्रहरीले आफ्नो तर्फबाट भरपूर अनुसन्धान गरेर त्यसमा सत्य तथ्य बाहिर निकालेर त्यसै अनुसार प्रोसिक्युसन भएको अवस्था छ। यो त्यसको हराएका झा दम्पतिहरूको लासको फेला पार्ने, त्यसपछि त्यो लास लुकाएको ठाउँ, लुकाएको सामान, त्यहाँ घटनाबाट भएको ठाउँबाट चोरी भएको सामान, उसको कपडादेखि लिएर सबै सामानहरू बरामद भएको छ। त्यसकारण चाहिँ संलग्नता भएको आधारमा ती व्यक्तिले दिएको बयानको आधार र त्यसको प्रमाणको आधारमा अब हामीले प्रोसिक्युसन गरेका छौँ। बाँकी अब कोर्टको भर्डिक्ट आउँछ। अब यसमा पक्ष विपक्ष भन्ने विभिन्न चिजहरू हुन्छ, तर प्रहरीले चाहिँ निष्पक्ष अनुसन्धान गरेको छ र निष्पक्ष रूपमा नै अनुसन्धानलाई अदालतसम्म पुर्याएको छ। वृद्ध दम्पतिको शव भेटिएपछि प्रहरीले 7 जनालाई पक्राउ गरी अनुसन्धान थालेको थियो। हत्या गर्ने, शव लुकाउने र थप योजनामा संलग्न रहेको भन्दै जिल्ला अदालतको निर्णयलाई सदर गर्दै उच्च अदालतले पिपरा 5 का कैलाश झा, सोही ठाउँका 52 वर्षीय रामबाबु यादव र भारत बिहारको मधुबनी घर भएका 50 वर्षीय हरेन्द्र ठाकुरलाई पूर्वपक्षका लागि थुनामै राखेर मुद्दा चलाउन आदेश दिएको थियो। तर हत्याकाण्डमा आरोपित भनिएकाहरूमध्ये बिहारको मधुबनी घर भएका 50 वर्षीय हरेन्द्र ठाकुरको परिवारले ठाकुरलाई घटनामा जबरजस्ती प्रहरीले फसाउन खोजेको आरोप लगाए। ठाकुरकी दम्पति रेणु ठाकुर र छोरा केशव कुमार ठाकुरले सोमबार हत्याको मुख्य कारण भनिएको मृतक मुसाफिर झाको विवादित जग्गा भएकै कारण पत्रकार सम्मेलनको आयोजना गरेर हरेन्द्र निर्दोष भएको दावी गरे। लेकिन पुलिस जे केस में जे उनका अरेस्टिंग कल के इन्वेस्टिगेशन के तहत, लेकिन वो देने छथिन जे नहीं हम लेसर में कोनो बस स्टैंड में पकड़ ले, सेम डेट जे देने छथिन, सेम डेट वहाँ FIR जे दर्ज 24 दिन तक ला पुलिस से जे हम सब मिलली तना हम सब तहकीकात कर रहल छी, अगर आरोप नहीं सिद्ध भेलै तो हम सब छोड़ देबै। लेकिन 24 दिन तक ला सब सार्वजनिक अपराध में पुलिस रखल थी और ठीक 24 दिन जब ये पुरलै तो तुरंत जे जिनका साथी घटना भेल छै मुसाफिर झा के लड़का मनीष झा जे कि यहाँ रहबो नहीं करथिन, उनका द्वारा एगो तुरंत FIR दर्ज करवायल गेलै हरिंदर जी के द्वारा जी यही हमरा ई घटना के कहने छै। तब तक लाश के कहीं कोई था पता नहीं है और इनका अरेस्ट कर लेल गेलै और इनका राखल गेलै। लाश 32 दिन तक ला बगल के घर में रहलै
देखिए सर्वप्रथम अपने के फर्स्ट गंध शुरू जब भेल, जब गंध हो तो अगल बगल के लोग चर्चा भी कलके कि जी गंध हो तो मूस मरल है, घर में मूस मरल है, लेकिन इतने पुलिस रहला के बावजूद भी ओकरा नहीं देखल गेलै। वही लाश के जेना तेना ठेकाना लगा, 32 दिन के बाद ठेकाना लगाल गेलै। जे ठेकाना लगावा काल में पिपरा नगर पालिका एवरेस्ट बैंक में CCTV फुटेज है, जे आरोपी है दोसर आरोपी कैलाश झा, वो कहे कि हमरा संगे भी एक आदमी रहे जे हम लाश के ठिकाना जे हम लगावा गेली, वही CCTV के भी नहीं ओकरा देखल गेलै पुलिस के तरफ से, जे के अनुसंधान के क्रम में पुलिस देने से जे हम 40 गो या 50 गो पोखरी में लगभग सर्च छी कहने छी, लेकिन 3 किलोमीटर बगल में वहू पोखरी में सर्च कल गेल छै, ओकरो चर्चा छै एक जगह, लेकिन वहाँ पर ही कोनो डाइवर्सन छै जहाँ की कैलाश झा द्वारा गाड़ल गेलै, फिर बैग के आधार पर पकड़ल, फिर उनका घर में सर्च भेलै। हरेंद्र जी के कताबेर फोटो सारा मीडिया के तरफ से सब फोटो सब आयल गेलै, वही हिसाब से पकड़ाया तब भेल रहा है। मान लो कोई भी इंसान वो यहाँ के नागरिक नहीं भऽ अगर केकरो मान लो खून करते तो 8-9 दिन तक ऐसे काठमांडू में तो नहीं बसते, या तो इंडिया चल जाते या कहीं और चल जाते, लेकिन पुलिस सब तथ्य के मतलब नज़रअंदाज कऽ वो अपना अनुसंधान में लिखले है कि हमार पकड़ाव भेल है जलेसर में, जबकि पकड़ाव 4 बजे शाम में थीमी एवरेस्ट बैंक के नज़दीक से भेल है, जे कि हम सब नहीं आला के बाद मिसिंग केस हम सब यहाँ भगपुर थाना में मतलब रजिस्टर करवाले छी सब। और जय मुद्दा के मेन जोड़े के कारण भेले राम बाबू यादव, मतलब उनकर कथन अनुसार राम बाबू यादव के घर में रक्त के मतलब अवशेष मिलल, जे रक्त DNA जांच के अनुसार मतलब नहीं मिल रहा है मुसाफिर जांच से, यो कनेक्शन पर गलत भयो। प्रमुख मुद्दा है जगह के से मुद्दा ही अभी मुद्दा ही बुझा रहा है, जेना कि बाटो के लागी उनका सब कथन के अनुसार बाटो के लागी ई मर्डर भेलै से कथन गलत है, किलाकि कोई के जमीन के उत्तर जहाँ जे जमीन में बाटो चाहिए उनका कथन से वो पोखरी स्थल है, जे मतलब कि सरजमी चलान नंबर से पुष्टि कल गेल है, और वही पोखरी के उत्तर में 2 दिन का कोला और है, जेमें कि एकटा अस्पताल के कोला है, एकटा स्कूल के कोला है, और एकटा व्यक्ति के और है, वही के बाद उत्तर में मुसाफिर झा के कोला है। तब मतलब कहे के मतलब है कि अगर बाटो चाहिए तब वही 2-3 आदमी जिनकर कोला और है उनका दक्षिण में उनका से भी तो संपर्क करे के मतलब पड़ते न कि डायरेक्ट बाटो मतलब जाते न, एक कथन भेलै। हरेन्द्रका आफन्तका अनुसार जुन जग्गा मुसाफिरले दिन मानेका थिएनन् त्यो जग्गा घरेडी नभई पोखरी भएको दाबी गरे। आफ्नो बाबुले खरिद गरेको घडेरीसम्म पुग्नका लागि झाको मात्रै नभई अन्य 5 जनाको खेत किन्दा मात्रै बाटो निकास हुन्छ, तर त्यही न्यू बनाएर बाबुलाई फसाइएको हरेन्द्रका छोराले दाबी गरे। कैलाश झाले प्रहरीलाई दिएको बयानमा आफूलाई जग्गा व्यापारी हरेन्द्रले मुसाफिरको जग्गा बेच्न लगायो भने 2 करोड रुपैयाँ दिने भनी प्रलोभन दिएको बताएका थिए। ठाकुरकै प्रलोभनमा आएर आफूले मुसाफिर झाको हत्या गर्ने निधो गरेको र त्यसका लागि उनको जेठी बुहारी अंशु झालाई नशा लाग्ने औषधि किनेर 1 दिन अगाडि नै दिएको कैलाशले प्रहरीलाई बयान दिएका थिए। अंशुले सो औषधि खानामा मिलाएर परिवारको सबैलाई खुवाएकी थिइन्
र पछि मुसाफिर र गीता बेहोस हुँदा दुवैलाई कैलाशले उठाएर आफ्नो घर लगी हत्या गरेको बयानमा भनिएको थियो। कैलाशको बयानबाट हत्याको साझेदार मृतकको बुहारी अंशु झा देखिए पनि जिल्ला अदालत महोत्तरीले उनलाई 50,000 धरौटीमा छाड्यो। उता कैलाश झाकी आमा तारा देवीलाई पनि 2 लाख धरौटीमा छाडिएको थियो। अहिलेसम्म इन्भेस्टिगेसन गरेर त्यस्तो हामी चाहदैनौँ यहाँनिर, किनकि यहाँ यो घटनाले गर्दाखेरि पुरै पिपरा पालिकावासी चाहिँ एकदम त्रसित भइसकेका थियो कि भोलि अर्को केही घटना भयो भने उसको पनि केही छानबिन हुँदैन, उसको केही स्थिति थाहा हुँदैन। अहिले त्रसित छ क्या त्यहाँको वातावरण। त्यहाँ सहरमा जानुहोस् तपाईँ, भरि साँझैतिर हेर्नुहोस् सबै ढोकाको बन्द गरेर त्यहाँभित्र सुतिसकेका हुन्छ। अहिले यो त्रासको स्थितिमा कहिलेसम्म हामीले बाँचिराख्छौँ? दोषीमाथि कारबाहीको माग गर्दै मैथली ब्राह्मण समाज र स्थानीय सहित 41वटा सङ्घ संस्थाले दैनिक जिल्ला प्रशासन कार्यालय धरना तथा घेराउ गर्ने गरेका थिए। एसएसपीको संयोजकत्वमा गठित अनुसन्धान टोलीले घटनाको विभिन्न किसिमको अनुसन्धान गरिरहेका थिए। दम्पतिलाई मारेर कतै पोखरीमा फालेको हुन सक्ने आशंकामा करिब 50वटा भन्दा बढी पोखरीमा ठूलो जाल हालेर छान्न लगाउनुका साथै बोटबाट समेत पोखरी तथा खोलाहरूमा सर्च अभियान चलाइएको थियो। दम्पतिको हत्यालाई गुपचुप राख्न खोजियो। हत्या भएको 1 महिनासम्म प्रहरीले अनुसन्धान गर्यो। स्थानीयहरूले हत्याको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्न दबाब दिए। चौतर्फी दबाव र प्रहरीको सक्रिय अनुसन्धानले त्यही सालको चैत 12 गते गाडिएको अवस्थामा झा दम्पतिको शव भेटियो। पाप धुरीबाट कराउँछ भने झैँ यस घटनामा संलग्नहरू प्रहरी फन्दामा परे। हत्याको मुख्य योजनाकार कैलाश झा सहित 7 जना प्रहरी नियन्त्रणमा आए। घटनामा संलग्नलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान थाल्यो। प्रहरी अनुसन्धानको प्रतिवेदनको आधारमा उनीहरू दोषी देखिए, जसमध्ये हत्याका सहयोगीहरू 4 जना गएको पौष 4 मा धरौटीमा रिहा भए। महोत्तरीमा झा दम्पति हत्या नौलो घटना त थिएन, किनकि भारतसँग सीमा जोडिएकाले पनि यस क्षेत्र निकै असुरक्षित छ। शार्प सुटरको प्रयोगबाट समेत हत्या हुने यस महोत्तरी सहित मध्य प्रदेशका जिल्लाहरू निकै संवेदनशील छन्। प्रहरी तथ्याङ्कलाई हेर्दा मध्य प्रदेशमा आपराधिक घटना हरेक दिन बढोत्तरी भइरहेको छ। मध्य प्रदेशको बढ्दो अपराधजन्य घटनाको प्रसङ्ग सहित उपस्थित हुनेछौँ। अहिलेलाई विश्राम। मध्य प्रदेश भौगोलिक हिसाबले जति सुगम छ उति धेरै सुरक्षाको कोणबाट अति संवेदनशील छ। यस प्रदेशका 8 जिल्लामा लेनदेनदेखि बोक्सीको आरोपमा हत्याका घटना घटेको प्रहरी तथ्याङ्क बोल्छ। करिब 60 लाख मानिसको बसोबास रहेको यस प्रदेशमा चालु आर्थिक वर्षमा मात्रै करिब 5% हत्याका घटना बढेको देखिन्छ। हरेक वर्ष बढ्ने घटनाले यो प्रदेश कति धेरै असुरक्षित छ भन्ने तथ्याङ्क यस्तो छ, यो हेर्नुहोस्। महोत्तरीको झा दम्पति हत्या प्रकरण त एउटा उदाहरण मात्र हो। यस्ता हत्या प्रकरणको जाङ नै छ मध्य प्रदेशमा। अपराधका घटना यति धेरै बढ्दो छ कि मानौ यस क्षेत्र अपराधीहरूको आश्रय स्थल हो। भारतसँग खुल्ला सीमा भएकै कारण पनि यहाँ अपराधको व्यापार नै हुने गरेको छ।
खुल्ला सिमाना भएकै कारण भारतमा अपराध गरेर लुक्ने थलोदेखि आपराधिक गतिविधि मचाउने क्रीडा स्थल बन्ने गरेको छ भने मुलुककै सबैभन्दा असुरक्षित प्रदेशको रूपमा मध्य प्रदेश देखिएको छ। चर्च के बात ई छै कि दोषी बुझतो में कानून पुलिस पूरा घर से सबूत देखने छथिन, वएह सब लेने छथिन। हमरा सबके तो विश्वासो नहीं हुआ, किया तो हमरा ससुर संगे हुनका सबके बहुत नीक संबंध रहे, कहियो झै झगड़ा किछ नहीं हेबे, आज तक नहीं देखने। हमरो 12 साल भ गेल घर में एला, कहियो किछ नहीं देखने रहिए। आ तहन एना भेले, पुलिसे सब सबूतो निकालल के, वएह पुलिस वएह कानून किया छोड़ देलखिन। ई सबके लेल तऽ आश्चर्यो लगैया, इहो होइया जे आब ककरो केओ खून कऽ देतै आ कानून के नज़र में वो आदमी दोषियो रहि कऽ निर्दोष भऽ जेतै, तऽ वएह बात छै। हमरा सबके मारि दे तऽ कानून देखैत रहतै, साउस ससुर के मारि देलक बाद देखै छै। हमसब तऽ बिलटलहुँ हैं, हमरा सबके बाल बच्चा सब की हालत में छी से तो हम ही सब जानै छी। आइ से पहले साउसे ससुर घर के मेन सहारा छलै, तऽ हुनका सरकारी नौकरी छलैया, पैसों के लगानी भिरानी एम्हर उम्हर करैत रहै छलखिन, हुनका तलफो भेटै छलै, तऽ ओहि सबसँ हमरा सबके एकदम खुशी खुशी जीवन जाइ छलै। हमरा सबके की बीतैया, की महसूस करै छी से तऽ हम ही सब जानै छी, कि आत्मा जानै छी, कि भगवान नहीं जानै छै। इंसान के दुख इंसान नहीं बुझे छै, देखला से एक रति मात्र कहै छै जे हाँ तकलीफ छै, मगर भीतरका बात क्यों नहीं बुझते। तऽ से छै। तऽ आब दुश्मन सब हरि लेलक, ओहोमे कानूनो सबके नज़र में किछु नहीं छै जे हाँ मरलै तऽ गेलै तऽ आब ओहो सब मरतै तऽ जेतै, तऽ ओहि सबसँ कोनो मतलबे नहीं छै कानूनो के। नहीं तऽ से जे मतलब रहतै तऽ कानूने दोषी ठहरेने छथिन, कानूने प्रूफ निकालने छथिन, आ कानूने किया छोड़ देलखिन। ई आश्चर्य के बात नहीं छै। भारतीय सीमासँग जोडिएको यस प्रदेशमा 4.47% अपराध बढेको तथ्याङ्कले बोलेको छ। मध्य प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कले दर्शाए अनुसार यस क्षेत्रको सुरक्षा अवस्था निकै संवेदनशील छ। आर्थिक वर्ष 2077-78 मा 7201 अपराध घटना भएका थिए, जुन 2076-77 मा 6893 थियो। गत वर्ष सबैभन्दा बढी सामाजिक अपराधका घटना घटेका थिए। गत वर्ष 1832 वटा सामाजिक अपराधको घटना दर्ता भएका थिए। दुई 2076-77 मा सामाजिक अपराधको 2160 वटा घटना दर्ता भएको थियो। त्यस्तै संगठित तथा आर्थिक अपराधको 1543 वटा घटना दर्ता भए। यस वर्ष कर्तव्य ज्यानको 93, खुन डाकाको 2, ज्यान मार्ने उद्योगको 310, गर्भपतनको 9 वटा घटना भएको थियो। भवितव्य ज्यानको 467 वटा मुद्दा दर्ता भएका थिए भने ज्यान सम्बन्धी 128, फुटकर ज्यान सम्बन्धी 90, महिला तथा बालबालिका सम्बन्धी अपराधको 617 वटा मुद्दा दर्ता भएका थिए। सवारी दुर्घटनाको 533 वटा घटना भएको छ भने विविध शीर्षकमा 618 वटा घटना दर्ता भएको हो। गत वर्ष आत्महत्या गर्नेको संख्यामा समेत बढोत्तरी भएको छ। 2076-77 मा 817 जनाले आत्महत्या गरेका थिए भने गत आर्थिक वर्षमा 959 जनाले आत्महत्या गरेको प्रदेश प्रहरीको तथ्याङ्क छ। 928 बलात्कृत र 376 को हत्या। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 4 वर्ष यता माघ मसान्तसम्ममा यस प्रदेशका 8 जिल्लामा 376 जनाको हत्या भएको छ। यसरी हत्या हुनेमा अधिकांश सीमान्तकृत समुदायका छन्। यही अवधिमा 928 महिला तथा बालबालिका बलात्कृत भएका थिए। यसमा पनि अधिकांश पीडित सीमान्तकृत समुदायका भेटिएका थिए।
यस अवधिमा 63 महिला बोक्सी आरोपमा प्रताडित भएका थिए। त्यस्तै 363 महिला तथा बालबालिकामाथि बलात्कार प्रयास भएको थियो। यस अवधिमा सिराहामा 75, सप्तरीमा 38, धनुषामा 57, महोत्तरीमा 33, सर्लाहीमा 35, रौतहटमा 47, बारामा 49, पर्सामा 52 जनाको हत्या भएको थियो। त्यस्तै सिराहामा 151, सप्तरीमा 137, धनुषामा 150, महोत्तरीमा 84, सर्लाहीमा 103, रौतहटमा 90, बारामा 102 र पर्सामा 101 महिला तथा बालिका बलात्कृत भएका थिए। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा मात्र यस प्रदेशमा 42 जनाको हत्या भएको थियो। यहाँ सबैभन्दा बढी रौतहटमा 11, पर्सामा 7, सिराहामा 6, महोत्तरीमा 5, सर्लाहीमा 4, सप्तरीमा 4, बारामा 2 र धनुषामा 2 जनाको हत्या भएको थियो। यस अवधिमा 167 बलात्कृत भएका थिए। सबैभन्दा बढी धनुषामा 3, महोत्तरीमा 26, सिराहामा 26, सप्तरीमा 20, रौतहटमा 19, सर्लाहीमा 18, पर्सामा 15, बारामा 13 महिला तथा बालिका बलात्कृत भएको मध्य प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क छ। यी माथिका तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने मधेसको सुरक्षा कति संवेदनशील छ भनेर प्रश्न हुन्छ। करिब 60 लाख मानिसहरूको बसोबास रहेको मध्य प्रदेश भारतसँग सीमा जोडिएकाले पनि यहाँ अपराधका घटना बढ्ने गरेका छन्। हरेक वर्ष यसरी बढ्दो अपराधलाई समयमै नियन्त्रण गर्न सकिएन भने मध्य प्रदेश अपराधीहरूको क्रीडास्थल नबल्ला भन्न सकिन्न। महोत्तरीमा भएको दम्पति हत्या एउटा बर्बर घटना नै थियो, जुन हत्या प्रकरणले मध्य प्रदेशको सुरक्षाको चुनौतीलाई दर्शाएको मात्रै छैन, सर्वसाधारणलाई तर्साइदियो। महोत्तरी पिपराको झा दम्पति हत्यामा संलग्न प्रहरी खोरमा त पुगे, तर 4 जना धरौटीमा रिहा भएसँगै पीडित परिवारलाई तारन्तार धम्की आउन थालेपछि मानिसहरू थप त्रासमा छन्। हुन त महोत्तरी पिपरा जस्ता हत्याका घटना मध्य प्रदेशमा दैनिक बढ्दो छ। हरेक दिन मिटर ब्याजी, घर जग्गा, व्यक्तिगत लेनदेन, दाइजो बोक्सी जस्ता विषयले घटना हुने गरेको छ। यी र यस्ता घटना हिजोभन्दा आज धेरै बढेको तथ्याङ्कले देखाएको छ। यसरी हरेक दिन अपराधका घटना बढ्दै जाँदा मध्य प्रदेशको सुरक्षा अवस्था के होला भन्ने प्रश्न उठेको छ। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।